अहिलेको सन्दर्भमा कोभिडको सन्दर्भमा हाम्रो कमिटमेन्ट के हो भने वी आर नेचुरली आइसोलेटेड कन्ट्रिज होइन आइसोलेसन इज अ बिग डिमान्ड एन्ड वी हेभ अ नेचुरल आइसोलेसन नेचुरल आइसोलेसन भएको देश चाहिँ पहिला हामीले एक्सेस प्रब्लम एक्सेस इज एडभान्टेज पहिला एक्सेस नभएको एडभान्टेज भयो भने चाहिँ आइसोलेसन गर्न सकिन्छ नो कन्ट्री हेज द्याट पेन्डेमिक पछि चाहिँ ट्रेन्ड के छ भने स्मलर ग्रुप साइज साह्रै ठुलो ग्रुपमा हिँड्नु चाहँदैन मान्छेहरू स्मलर ग्रुप साइजमा हिँड्नु चाहेर फ्यामिलीसँगै हिँड्नु खोजिरहेको छ किन फ्यामिली धेरै सँगै बस्यो सँगै हिँड्नु खोजिरहेको छ छुटेर हिँड्नु चाहँदैन अलिकति एक्टिभ लाइफस्टाइल भएको छ मान्छेलाई पेन्डेमिक पछि त्यो एक्टिभ लाइफस्टाइललाई अलिकति उसले चाहिँ अगाडि बढाउनु खोजिरहेको छ होइन एक्टिभ लाइफस्टाइल अनि मान्छेहरू हिँड्दाखेरि एउटा देशबाट अर्को ठाउँ जाँदाखेरि अथवा काठमाडौँबाट पोखरै जाँदा पनि पोखरा पनि मान्छेले गएर सोच्छ पेन्डेमिकले कति गाह्रो पाऱ्यो भनेर सोच्छ भने चाहिँ अन्डरस्ट्यान्ड मान्छेको अन्डरस्ट्यान्डिङ बजाउ अन्डरस्ट्यान्ड गर्नु खोजिरहेको छ अर्को देशमा कसरी बिताए त कस्तो भयो अप्ठ्यारो भयो भएन सो अन्डरस्ट्यान्डिङ पिपल हेज बिकम एन इम्पोर्टेन्ट थिङ फोटो मात्रै खिच्ने होइन सो त्यो पनि एउटा इम्पोर्टेन्ट भएछ र मान्छेलाई आइसोलेसन चाहेको छ होइन सबै भिडमा जानु खोजिरहेको छैन एउटा आइसोलेसन ठाउँमा जानु पायो भने दे प्रिफर द्याट भन्ने चाहिँ एउटा सानो ट्रेन्ड हो भने र एडभेन्चरको ट्रेन्ड एकदम हाई छ यु सो इट होइन पेन्डेमिक हुने बित्तिकै एभरेस्ट टप इयर भयो होइन सबभन्दा रेकर्ड क्लाइम्ब त्यहाँ भयो भनेपछि टप एडभेन्चर वेन्ट हायर ड्युरिङ क्राइसिस भनेपछि एडभेन्चर इज गोइङ टु गो हाई देयर इज नो डाउट अबाउट इट सो एडभेन्चरतिर हामी जानु सफ्ट हार्ड जस्तो एडभेन्चर भयो भने मिडियम एडभेन्चर भयो भने एडभेन्चरतिर जानु चाहिँ इट इज मेक्स मोर सेन्स भन्ने कुरा चाहिँ बुझ्यो अर्को कुरा पेन्डेमिक भोलि मान्छेले घरमा खाना पकायो होइन सो फुड चोइसेस हेज बिकम भेरी इम्पोर्टेन्ट सो फुडमा फोकस गर्न सक्यो भने फुडमा चाहिँ मान्छे गट बिगर इन्ट्रेस्ट राम्रो फुड हेल्दी फुड किन खाना खाएर नि नराम्रो भएको कि हामी अलिकति हेल्दी भयो भने राम्रो हुन्छ कि लागिहाल्यो भने कोभिड लागिहाल्यो भने ठिक हुन्छ कि भनेपछि द ट्रेन्ड इज वर्स बेटर फुड चोइसेस होइन अब यसलाई हेर्ने हो भने यसलाई सबै हेर्दाखेरि इनोभेसन कहाँ गर्ने रिकभरी टाइममा रिकभरीमा के चाहेछ भन्दाखेरि आमदानी चाहिएछ वी निड टु गिभ मोर जब्स होइन मोर जब्स टु पिपल भनेपछि टुरिज्म भ्याल्यु चेनमा हामीले हेर्ने हो भने विच इज द मोस्ट इफेक्टिभ फर रिकभरी विच इज द मोस्ट प्लेस वेयर जब इज क्रिएटेड इज एग्रिकल्चर किन जुनै टुरिस्टले पनि तिनचोटि खाना खानु पर्छ होइन त्यो खाना खाएको फेरि एग्रिकल्चरभरि फार्मरबाट आउनुपर्छ भनेपछि त्यसको जुन चेन छ मल्टिप्लायर इफेक्ट जुन एग्रिकल्चरको छ द्याट इज भेरी हाई अब पोस्ट कोभिड पछि चाहिँ हाम्रो जुन यो प्याकेजहरूको जुन उछारी त्यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ जुन पुरानो परम्परा अनुसारको जुन प्याकेजहरू छ त्यसलाई चाहिँ अब नयाँ परम्परा अनुसारले चाहिँ एउटा एट्र्याक्टिभ स्टाइलले प्रोडक्ट बेस्डमा अब यो अहिले लङ स्टेहरूको लागि चाहिँ नि यो योगाको ग्रुपहरू जुन चाहिँ नि महिनौ दिन बस्न यहाँ आउँछ उनीहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ र त्यसै गरी चाहिँ नि यो स्पिरिचुअल ग्रुपहरू जुन छ जुन अब बुद्धिज्ममा बेस भएको हिन्दुज्ममा बेस भएको अहिले यो पछि पछि कालान्तरमा थोरै यो मुस्लिम कन्ट्रीहरूको पनि यो रिलिजियस ग्रुपहरू चाहिँ नेपाल आउने गरेछ र यसका केही डेस्टिनेसनहरू छन् एउटा डेस्टिनेसन रौतहटमा पनि छ एउटा डेस्टिनेसन बारामा छ एउटा डेस्टिनेसन हाम्रो अब हामीले त्यही बाटोबाट पोखरा गइरहेको हुन्छौँ तर हामी बिराएको आउँछौँ तनहुँमा पनि मुस्लिमहरू हुनुहुन्छ त्यहाँ पनि पूजाहरूको लागि चाहिँ बाहिरबाट आउनुहुन्छ र त्यसको लागि हामीले उहाँहरूको लङ स्टे गराउनका लागि हामीले दिनुपर्ने जुन सुविधाहरू जुन छ त्यसमा हामीले धेरै नै ध्यान दिनुपर्ने हुन्छ फोकस दिनुपर्ने हुन्छ त्यसै गरी हाम्रो अब यो फाइन ट्रिपहरू जुन छ यो इन्टरनेसनल मिडियाका व्यक्तिहरूलाई चाहिँ फ्याम ट्रिम बान्ने भोकमा बोलाएर उहाँहरूलाई चाहिँ हाम्रा जुन अहिले भर्खर गन्तव्य र यो कोभिडको बेलामा नेपाल टुरिज्म बोर्ड र हाम्रा सङ्घ संस्थाहरूको प्रयासमा भएका जुन यो आन्तरिक पर्यटनका जुन नयाँ डेस्टिनेसनहरू छन् त्योहरू उहाँहरूलाई देखाएर उहाँहरू मार्फत चाहिँ अन्तर्राष्ट्रिय मिडियामा हामीले हाइलाइट गर्न सकेको खण्डमा पनि हामीले थोरै पर्यटनको बढाउनमा टेवा पुग्न सक्छ त्यसै गरी यो बाइलेटरल रिलेसन बिट्विन कन्ट्रिजकै अहिलेसम्म हामीले जति कन्ट्रिजहरूसित चाहिँ पर्यटनमा काम गरिरहेका छौँ र गरिरहेका थियौँ अब थोरै त्यसमा हामीले सुधार ल्याउनुपर्छ त्यसमा चेन्जेस ल्याउनु पर्यो
नया कंट्रीहरु जुन छ उनले बायलेटरल रिलेशनहरु बढाउने र त्यहाँबाट पनि हामीले के पर्यटकहरुलाई चाहिँ नेपाल भित्र आउनको लागि चाहिँ नि पहल गर्नुपर्ने हुन्छ त्यसैगरी टिकट देखाइराछ नि लास्ट लाइक अब विगतका टिकट देखाइराछ 20 40 50 60 70 वर्षले जबरजस्ती नेपालमा यो अन्तर्राष्ट्रिय उडानहरु सुरु भयो अब उपरांत चाहिँ नि यहाँ आउने टुरिस्टहरुलाई चाहिँ नि हाम्रो सरकारको माध्यमबाट या यो हवाई विभागको माध्यमबाट या हाम्रो प्राइभेट संघ संस्थाको माध्यमबाट पहल गरिकिन एयरलाइन्सहरूबाट चाहिँ नि प्रत्येक टुरिस्टलाई नेपालबाट फर्किँदाखेरिमा कम्तीमा पनि 10 केजी वेट उहाँहरूलाई चाहिँ नि हामीले एक्स्ट्रा दिन सक्यौँ भनेदेखि चाहिँ नि उहाँहरूले चाहिँ नि यहाँ हाम्रा आएका जुन प्रडक्टहरू छन् जुन अब स्टोन कार्बिङ वुड कार्बिङ लगायतका आम कापड लगायतका यो गार्मेन्टहरू लगायतका उहरू चाहिँ सोभेनरहरू उहाँहरूले किनेर लिएर जानुहुन्छ र त्यसले पनि हाम्रो पर्यटनमा चाहिँ धेरै फाइदा पुग्छ र हाम्रा जुन प्रडक्टहरू जुन छन् जुन हामी आयातमा मात्रै बेस्ट छौँ र हाम्रो खर्ब रुपियाँहरू चाहिँ जुन आयात गर्दाखेरि चाहिँ विदेशी मुद्राको रूपमा चाहिँ बाहिर जान्छ यो यसले पनि थोरै हामीलाई चाहिँ उनीहरूले चाहिँ यहाँ विदेशी मुद्रा खर्च गर्ने बाटो देखाउँछ जस्तो लाग्दछ यसलाई पनि हामीले थोरै पहल गर्नुपर्छ र यसको लागि डेफिनेटली एयरलाइन्सहरूबाट नै हामीले मद्दत लिनुपर्ने हुन्छ र सरकारले यसमा पहल गरेको खण्डमा यो पनि एउटा केही कोसेट ढुङ्गा हुनसक्छ हामीले जुन कन्ट्रिजहरू जुन छन् जहाँ हामीले चाहिँ प्रमोसनहरू गर्न जाँदछौँ अब त्यहाँहरू चाहिँ अब त्यो नयाँ जुन फ्लाइटहरू जुन आउँदैछ अहिले गल्फ एयर हामी आउँदैछ जुन डाइरेक्ट फ्लाइटहरू दिन सक्छ अहिले हिमालयन एयरलाइन्सहरू छ होइन त्यो कन्ट्रीहरूमा गएर चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ त्यहाँ चाहिँ प्रमोसनको काम गर्नुपर्छ जहाँ कनेक्टिभिटी राम्रो होस् त्यसै गरी हामीले एउटा अर्को पोइन्ट हाम्रो ग्रुपले हाइलाइट गरेको छ त्यो छ डिजिटल मार्केटिङ होइन पहिलेका मार्केटिङको जुन टुल्सहरू थियो हामी चाहिँ ब्रोसर भिजिटिङ कार्ड र फ्लायर्सहरू लिएर सानोतिनो चाहिँ बुकहरू बुकलेटहरू लिएर जान्थ्यौँ त्यसलाई थोरै चेन्ज गर्दै चाहिँ अब ग्लोबली चाहिँ यो डिजिटल मार्केटिङको स्ट्राटेजीहरू आइसकेका हुनाले त्यसलाई हामीले थोरै पहिलाउन सक्नुपर्छ र त्यसलाई हामीले फलो गर्नुपर्छ र त्यसले हाम्रो कस्ट कन्ट्रोल पनि छ त्यसमा चाहिँ जस्तै प्रिन्टिङका कुराहरू चाहिँ अब सेप पेपर जुन नयाँ छ प्रिन्टिङ नगर्दा त्योहरू कुरा पनि हुन्छ र हामीलाई क्यारी गर्दा पनि डिजिटल मार्केटिङमा गर्दाखेरिमा फाइदा छ अरू अरू कन्ट्रीहरूमा हाम्रा यो डेस्टिनेसनहरूका सानसानो डकुमेन्ट्रीहरू र क्लिपहरू चाहिँ हामीले छिटो छरिटो समयमा नै हामीले प्रमोसन गर्न सक्छौँ।